नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा सङ्गम युट्युब च्यानलमा। आज मैले एक महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँहरू माझमा पुनः उपस्थित भएको छु। सो विषयवस्तु यहाँहरूमा चर्चा गर्नुभन्दा पहिला चाहिँ, तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकन पनि दबाउन भन्नुहोला, ताकि हामीले राखेका महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू तपाईँहरूको माझ नोटिफिकेसन मार्फत आउनेछन्। आजको विषयवस्तु रहेको छ सन्तुलन परीक्षण भनेको के हो, यसको अर्थ उद्देश्य र महत्त्वबारे तपाईँहरू माझमा प्रश्न पार्नेछु। खास गरी विभिन्न बैङ्कहरू, सरकारी तथा निजी बैङ्कहरूको तयारी गरिरहेका तपाईँहरूको लागि आजको भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। कृपया यो भिडियो बैङ्कको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब सुरु गरौँ सन्तुलन परीक्षण भनेको के हो त, योबारे जानौँ। अभिलेखहरूको गणितीय शुद्धताको जाँच गर्ने उद्देश्यले सम्पूर्ण खाताहरूको डेबिट र क्रेडिटका रकमहरू समावेश गरी तयार पारिने विवरणलाई सन्तुलन परीक्षण भनिन्छ। अभिलेखको गणितीय शुद्धता जाँच गर्ने उद्देश्यले सम्पूर्ण खाताहरूको डेबिट र क्रेडिट रकमहरू समावेश गरेर तयार पार्ने एउटा विवरण चाहिँ सन्तुलन परीक्षण हो। लेखाविधि अन्तर्गत सर्वप्रथम प्रारम्भिक अभिलेखको रूपमा गोसारा भौचर तयार पारिन्छ। गोसारा भौचरमा उल्लेख गरिएका अभिलेखहरूको सारांश निकाल्ने उद्देश्यले विभिन्न प्रकारका खाताहरू तयार पारिन्छ। यसरी तयार पारिएका खाताहरूको शेष रकमको आधारमा सन्तुलन परीक्षण गरिन्छ। यहाँले सन्तुलन परीक्षण भनेको के हो स्पष्ट हुनुभयो होला यति लेखि हेरिसकेपछि र मैले भनेको सुनिसकेपछि। यदि यहाँले बुझ्नु भएन भने पुनः एकपटक भिडियोलाई सुरुबाट पनि हेर्न सक्नुहुन्छ। अब लागौँ सन्तुलन परीक्षणका उद्देश्यहरू के छन् त। सन्तुलन परीक्षणका उद्देश्य अथवा सन्तुलन परीक्षण गर्नु किन आवश्यक छ। गणितीय शुद्धताको जाँच गर्नु, गल्तीहरू औल्याउन मद्दत गर्नु, अन्तिम खाता तयार गर्नमा मद्दत गर्नु र आर्थिक कारोबारहरूको सारांश प्रस्तुत गर्नु सन्तुलन परीक्षणका उद्देश्यहरू रहेका छन्। अब लागौँ सन्तुलन परीक्षणका महत्त्वहरू के छन्। सन्तुलन परीक्षणको महत्त्व किन छ त, यसको आवश्यकता किन पर्यो। व्यवसायको वित्तीय कारोबारको सारांश प्रस्तुत गर्न सन्तुलन परीक्षणको महत्त्व छ। त्यसै गरेर अभिलेखको गणित अङ्कगणितीय शुद्धता जाँच गर्न, गल्तीहरू पत्ता लगाउन, अन्तिम खाता तयार गर्न, व्यवस्थापकीय निर्णय प्रक्रियालाई टेवा पुर्याउन सन्तुलन परीक्षणको महत्त्व छ। यहाँहरूले सन्तुलन परीक्षण भनेको के हो, यसको उद्देश्य के छ र यसको महत्त्व र आवश्यकता के हो भन्ने कुराहरू यति हेरिसकेपछि जान्नुभयो होला। र तपाईँ कुनै पनि बैङ्कको तयारी गर्दै हुनुहुन्छ भने सन्तुलन परीक्षणको विषयमा जान्नु आवश्यक छ र यसरी तपाईँले लेख्नुभयो भने तपाईँको नम्बर ल्याउनलाई यसरी लेख्नुभएको खण्डमा सहज हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यहाँहरू सबैलाई धन्यवाद अहिलेसम्म हाम्रो भिडियो हेरिदिनुभयो। यदि मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई